हेलो गुड मर्निङ नमस्ते एभ्रिवान सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु। यस्तै छ मेरो दिनहरू घरमा मेरो छोराहरूलाई स्कुल पठाउने अनि खाना बनाउने घरआएपछि काम गरेर दिन बिताइरहेको छु। हजुरहरूको त आफ्नो आफ्नो काममा जानुभएको होला सबैजना। मेरो चाहिँ काम भनेको घरमा बच्चाहरूको यसो हेरचाह गर्ने र घरमा बस्ने यति मात्रै छ मेरो काम। हजुरहरू सामु आज पनि मेरो भिडियो ल्याउन लागिरहेको छु है त साथीहरू। आज चाहिँ मेरो लसुनहरू रोपेको डे 9 कस्तो भएछ त मेरो लसुन प्याज पनि उम्रेको उम्रेन भनेर आफूलाई पनि खुल्तुरी लागिरहेछ। हजुरहरूलाई पनि मेरो भिडियो सेयर गर्ने छु है त साथीहरू। मौसम यस्तो भइरहेको छ साथीहरू, घाम हेर्नु न घाम, अनि आकाश पनि निलो भइरहेको छ, पारी पहाडहरू पनि देखिएको छ। मेरो बोट बिरुवाहरू आज चाहिँ मेरो लसुन रोपेको डे 9 हो है साथीहरू। डे 9मा यस्तो भएको छ मेरो लसुन खुर्सानी। आज चाहिँ म मेरो प्याज उम्रेको उम्रेन हेर्न आएको थिएँ। प्याजहरू पनि उम्रेछ है साथीहरू। एकदमै खुसी लागिरहेको छ मलाई। प्याजहरू पनि सबै उम्रेछ अनि लसुनहरू त अस्ति नै उम्रिसकेको। साग र लसुन यो बास्केटमा पनि लगाएको थिएँ, एकदम राम्रो भएको छ। यसमा चाहिँ मैले धनियाँ साग र लसुन रोपेको थिएँ अनि धनियाँ चाहिँ उम्रेको छैन, बाहिरतिरै छ होस् धनियाँ चाहिँ। हेर्नु न साथीहरू, यो धनियाँ चाहिँ अलि उम्रिन टाइम लाग्ने छ। बिउ पनि पुरानो भयो भने पनि नउम्रिने रहेछ कि साथीहरू। लसुन र साग त एकदम राम्रो भइरहेछ मेरो। अनि सबैलाई मेरो भिडियो सेयर गर्न लाग्दैछु, खुसी लागेर कि साथीहरू। अनि मेरो दिनहरू यसरी नै छ, घरमा बसेर। हस् त साथीहरू, बाई बाई। अर्को भिडियोमा भेटौँला है त।